नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 88 दिनपछि शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिए। 16 मन्त्री र 2 राज्य मन्त्री थपेर सरकार विस्तारलाई पूर्णता दिएका देउवाले आफ्नै पार्टीका नेताहरूलाई भने सन्तुष्ट पार्न सकेनन्। गैर सांसद गजेन्द्र बहादुर हमाललाई आपूर्ति जस्तो खास मन्त्रालय दिएर कङ्ग्रेसकै कोटाबाट मन्त्री बनाएको बताउने देउवाले कङ्ग्रेसकै केही आकाङ्क्षी अनुहार छुटाएपछि सार्वजनिक रूपमै दुःख मनाउ गरिएको छ। नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइराला पहिलेदेखि नै परराष्ट्र र रक्षा जस्ता मन्त्रालयमा जानुपर्ने आकाङ्क्षा देखाइरहेकी थिइन्। कङ्ग्रेसको संस्थापना इतर पक्षबाट सरकारमा सहभागी हुनेमा लगभग ढुक्क बनेकी उनले वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला लगायत समूहको नेतृत्व गरिरहेका नेताहरूसँग त्यही खालको दबाव समेत दिइरहेकी थिइन्। तर शुक्रबार विस्तार भएको मन्त्री परिषदमा नेताहरूले अर्कै नाम पठाएपछि नेतृत्वसँग असन्तुष्टि जाहेर गरेकी छिन्। जब देउबाजीले फोडेर जानुभयो, जो जो उहाँलाई साथ दिएका थिए, जो फर्केर आए, जो अहिले पनि त्यही मान्छेहरू मन्त्री भए होइन, खै त तपाईँहरू, तपाईँहरूको त केही पनि रहेन छ भने मैले किन छैन, हाम्रो पनि छ बडुजी बाहेक भट्टे पनि भने है, मैले त त्यो मैले सोचेकै थिइनँ त्यो कुरा, अनि बडुजी बाहेक भन्छन् उनीहरू त सबैजना त्यस्तो परे, अनि तपाईँहरूले किन नेतृत्व लिन सक्नु भएन, किन आफूहरूले गर्न सक्नु भएन भनेर नाना क्वेस्चन, नाना थिङ्किङ थट्सहरू मान्छेको सामुन्ने आइरहेको छ। संस्थापन इतर पक्षबाट उप प्रधानमन्त्री सहित सरकारमा जान खोजिरहेकी उनलाई प्रधानमन्त्री देउबाले उप प्रधानमन्त्रीकै व्यवस्था आफ्नो मन्त्रीमण्डलमा लागू नगरेपछि झट्का महसुस भएको थियो। तथापि मन्त्रीकै हैसियतमा पनि सरकारमा जानुपर्ने र मन्त्री भए आगामी महाधिवेशनमा सभापतिमा समेत दावी नगर्ने उनको मत थियो। तर पौडेल र शशाङ्कको प्राथमिकतामा मिनेन्द्र रिजाल परेपछि अब उनीहरूलाई साथ नदिने घोषणा गरेकी छिन्। समूह परिवर्तनकै कुरा चलिरहेका बेला कोइरालाले वरिष्ठ नेता पौडेल र महामन्त्री कोइरालाले सभापति नजित्ने दावी समेत गरेकी छिन्। म त सपोर्ट गर्दिनँ, किन गर्दिनँ भनेदेखि कुनै हालतले पनि गर्दिनँ, फेरि पार्टीलाई त्यही अवस्थामा चकनाचुर पार्ने अवस्थामा चाहिँ लिएर जान म चाहिँ चाहन्न। रामचन्द्रजीको कुनै स्ट्यान्ड छैन होइन, उहाँको कुनै विचार पनि छैन, उहाँ 7 साल 8 सालको विचार भनौँ न त्यो बेलाको सिद्धान्तलाई बोकेर मात्रै हिँड्नुहुन्छ। शशाङ्कलाई धेरै घातक भएको छ, उहाँ काम पनि गर्नुहुन्न, उहाँको दम्भ के छ भने म बिपीको छोरा हो है, म बिपीको छोरा हो, म भन्नुपर्छ, मैले मात्रै शेरबहादुरलाई हराउनुपर्छ, बस त्यति मात्रै हो, उहाँले कुनै भिजन दिनु पर्दैन पार्टीलाई। आफ्नै समूहको चासोमा नपरेपछि अब उनले संस्थापन इतर पक्षको साथ छोडेर देउबालाई समर्थन गर्नेसम्मको चर्चा चलेको छ। सन्तुलन मिलाएर जान सके देउबा नै अबको सभापति बन्ने उनको दावी छ। उता मन्त्री परिषदमा महत्त्वपूर्ण साथीहरू छुटेको भन्दै प्रधानमन्त्री देउबाले अन्यत्र अवसर दिने भन्दै सान्त्वना दिएका छन्। मन्त्री परिषदमा ठाउँ नपाएको भन्दै कङ्ग्रेसमा मात्रै होइन अन्य राजनैतिक दलमा समेत असन्तुष्टि जाहेर भएका छन्। नेकपा एकीकृत समाजवादीबाट पर्यटन मन्त्री बन्ने पक्का पक्की भएको भन्दै शपथ खान दौरा सुरुवाल सिलाएका नेता मेटमणि चौधरी समेत असन्तुष्ट छन्। पैसा फाल्न सक्ने मात्रै मन्त्री भएको भन्दै नेतृत्वप्रति चरम चित्त दुखाइ मात्रै गरेका छैनन्, आफ्नो निर्वाचन क्षेत्रमा रुवावासी नै भएको बताएका छन्। उता जसपाका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीका 4 मध्ये 3 यादव जातिलाई मात्र मन्त्री बनाएको भन्दै जातिकरण गरेको आरोप पार्टीभित्रै खेपिरहेका छन्। कृषि मन्त्रीमा पहिले प्रमोद शाहलाई सिफारिस गरेका यादवले अन्तिम समयमा नाम हटाएर महेन्द्र राय यादवलाई पठाएका थिए। नेकपा माओवादी केन्द्रबाट केही समावेशी देखिए पनि अध्यक्ष प्रचण्डले आफ्नै वरिपरिकालाई मन्त्री बनाएको आरोप खेपिरहेका छन्। देउबा नेतृत्वको 25 सदस्यीय मन्त्रीमण्डलमा 6 महिला 1 दलित 8 जनजाति र 4 मधेसी अनुहार अटाएका छन्। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।